समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल साउन 20 गते आइतबार, इस्वी सम्वत सन् 2018 अगस्त 5 तारिक, नेपाल सम्वत 1138, विरोध कृत सम्वत सर उत्तरायण वर्षा ऋतु, श्री साक्य 1940 श्रावण कृष्ण पक्ष अष्टमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ कि देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सधैँभरि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। र म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरू सफल रूपमा अगाडि बढ्नेछन्। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहने हुँदा पद प्राप्तिको योग रहेको छ। आफन्त तथा सहयोगीको साथ पाइने हुनाले कामहरू गर्न जोस जाँगर बढ्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने पति पत्नी बीच सुमधुर सम्बन्ध स्थापित हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। नयाँ प्रकृतिको काम गरेर अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम सम्बन्धमा एकअर्काको भावना नबुझ्दा चिसोपनाको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ध्यान दिनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। आय स्रोतका बाटोहरू फराकिलो हुने तथा रोजगारीका अवसरहरू सृजना गरी रोजगार दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भोग विलासका सामानहरू प्राप्त हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुँदा आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगरिदिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने, व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार अनि पति पत्नी बीच खर्याइसी कुरामा विवाद सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। लगनशील तथा मेहनतले चाहेको उपलब्धि हासिल हुनेछ। परिवारका साथ लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानमा समय लगानी गर्नेहरूले राम्रो नतिजा हात पार्न सक्ने योग देखिन्छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि क्षेत्रमा आउने प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेममा एकअर्कासँग नजिक हुने समय रहेको छ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँले सुरु गरेको कामलाई सहयोग हुनेछ भने पैतृक धन सम्पत्तिको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
पहिले तपाईँले सुरु गर्नुभएको काममा आफ्ना भन्नेहरूले नै बाधा तथा अवरोध गर्न सक्छन्, ध्यान दिनुहोला। समय र परिस्थितिको अध्ययन नगरी अरूको कुरामा दौडानाले दुःख पाइनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नहोला भन्न सकिँदैन। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा नचाहँदा नचाहँदै टाढिनु पर्नेछ। अन्य क्षेत्र मध्यम रहे पनि बैङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी सुरक्षित हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले चाहेको उपलब्धि हासिल गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात पार्न सक्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले एक किसिमको उत्साह जगाउनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्कले सहभागीहरूलाई हराउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने मिल्ने साथीका साथ स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, मुद्दा तथा मामिलामा तपाईँ आज सामेल भए हार्ने अधिक सम्भावना छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुन सक्ने देखिन्छ। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पनि सताउन सक्छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि पर्न सकिन्छ। मामा तथा माओली पक्षबाट आश्वासन मात्र पाइने हुँदा कुनै कुराको आश गर्नु नै गलत हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, बौद्धिक कार्यमा सहभागी हुने अवसर जोड्नेछ भने जस्तो पारिश्रमिक पाउँदा मन चाहिँ प्रफुल्लित हुनेछ। शेयर बजार बैङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो फाइदा हुनेछ। स्कुल कलेज तथा शैक्षिक क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै नयाँ प्रेम प्रस्ताव आउनेछ। मन परेको मानिसबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउने हुनाले मन चाहिँ प्रसन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। समाज सेवामा समय खर्च गर्नेहरूले जनताको आलोचना सहितको समर्थन प्राप्त गर्नेछन्। आफन्त तथा इष्टमित्र अनि अग्रजसँग टाढिएर कहीं कतै जानुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आमदानी भए पनि बचाउन मुस्किल पर्नेछ भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो आमदानी हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सामना गर्नुपर्ला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा सामान्य विवाद बन्नेछ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय पर्खनु उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आइसकेको काम अरूकै पोल्टोमा जान सक्छ, ध्यान दिनुहोला। समाजमा इज्जतिलो तथा जनताको काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लाग्नेछन्। आफन्त तथा निकट सम्बन्ध भएका मानिससँग छुट्टिनु पर्दा चाहिँ मन खिन्न हुनेछ। आफन्तभन्दा ठुला मानिसको सुझाव तथा आफूभन्दा ठुला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सक्नुभयो भने गन्तव्यमा पुग्न तपाईँका लागि सहज हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। सहज परिस्थिति नहुँदा सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन चाहिँ प्रसन्न हुनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिन्छ भने स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवन स्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै थोरै धेरै काम चाहिँ गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ।
राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्नुहुन्छ कि आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। त्यो लेख्नुभयो भने हामी आभारी हुनेछौँ। अनि सुन्नुहोस् त, अझै तपाईँले समाचारपार्टी.com को यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, अनि नजिकै आउने बेल आइकन अर्थात् त्यो घन्टी जस्तो चिन्ह छ नि त्यसलाई क्लिक गर्नुहोस्। त्यो भयो भने सबैभन्दा पहिला तपाईँले हाम्रो राशिफल पाउनुहुनेछ। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लिएर हामी उपस्थित हुनेछौँ, अन्य भिडियोहरूका साथ पनि उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।